हेलो फ्रेन्ड्स, वेलकम टु टुडेज भिडियो। आजको भिडियोमा म तपाईलाई ट्रस्ट वालेटको बारेमा बताउन गइरहेको छु। यो कसरी सेटअप गर्ने र यसले चाहिँ हामीले कसरी युज गर्ने अनि यो किन इम्पोर्टेन्ट छ। यो चाहिँ एज अ वर्ल्डमा एउटा सेक्युर मल्टी कोइन वालेटको रूपमा चाहिँ अहिले चाहिँ ट्रेन्डमा छ र यसमा चाहिँ हामीले चाहिँ सबै इथेरियम बेसका क्रिप्टोकरेन्सीहरू चाहिँ हामीले यसमा स्टोर गर्न मिल्छ, यसबाट ट्रेड गर्न मिल्छ। र अनि बाइनेन्स अब अहिले बाइनेन्स स्मार्ट चेन अन्तर्गत बाइनेन्स रिलेटेड सम्पूर्ण कोइनहरू पनि यसमा चाहिँ हामीले स्टोर गर्न सकिन्छ। अब वालेट भन्ने बित्तिकै हामीलाई सबभन्दा पहिला चाहिँ सेक्युरको कुरो आउँछ। अनि चाँडा त्योभन्दा नि अगाडि कतिवटा करेन्सीहरू मल्टी करेन्सीहरू स्टोर गर्न मिल्ने हुनु पर्यो। अनि डिसेन्ट्रलाइज हुनु पर्यो भनेको तपाईँको हामीसँग किवर्ड भएपछि जहाँबाट पनि एक्सचेन्ज अथवा ट्रेड गर्न मिल्नु पर्यो, अथवा हाम्रो आफ्नोमा पावर हुनु पर्यो। हामीले त्यो वालेटहरूलाई चाहिँ सिम्पली चाहिँ कुनैमा कनेक्ट गरेर ट्रेड गर्न सक्नु हुनु पर्यो, एनी हाउ एनिवेयर। अन्त यो चाहिँ एनोनिमस भन्नाले हेर्नुहोस् त, तपाईँले चाहिँ यसमा चाहिँ आफ्नो पर्सनल डेटा केही पनि हाल्नु पर्दैन। तपाईँले आफ्नो पर्सनल जस्तै हामीले ब्याङ्क एकाउन्ट खोल्दाखेरि अथवा अन्य कुनै रेजिस्टर गर्दाखेरि डिटेल दिनुपर्ने हुन्छ, फर्स्ट नेम, लास्ट नेम, इमेल, अनि जस्तै अन्य चाहिँ ब्याङ्किङ इन्फर्मेसनहरू अथवा पासवर्डहरूको इन्फर्मेसन दिनुपर्ने हुन्छ। यसमा केही पनि यो नेसेसरी हुँदैन, यो एनोनिमस हुन्छ फुल्ली। र यो चाहिँ ड्याप्स एप अन्तर्गत चाहिँ कस्तो भने हामीले सिम्पली कनेक्ट गरेर यसलाई ट्रेड गर्न मिल्छ, जुनसुकै ब्राउजरबाट चाहिँ जब यो हामीले इन्स्टल गर्छौँ। अब यो चाहिँ हामीले हेर्नुहोस् त, जस्तै एप स्टोरमा तपाईँको आइफोन छ भने एप स्टोरमा गएर इन्स्टल गर्न सक्नुहुन्छ, र एन्ड्रोइडको लागि त गुगल पे भइहाल्यो। र अन्य अलिक फर्दर एडभान्समा चाहिँ एपिआईहरू चाहिँ लिङ्क गर्ने हुन्छ, त्यो चाहिँ अहिले हामीलाई चाहिँदैन। सिम्पली हामीले चाहिँ मोबाइलमा चाहिँ त्यसलाई कसरी इन्स्टल गर्ने, सबभन्दा पहिला तपाईँले सर्च गर्नुहोस्, अथवा म तल लिङ्क दिन्छु, डाइरेक्ट त्यसमा क्लिक गर्नुभयो भने पुग्नुहुन्छ। अथवा तपाईँले एप स्टोरहरू अथवा एन्ड्रोइडहरूमा प्ले स्टोरहरूमा सर्च गर्नुभयो भने ट्रस्ट वालेटको लोगो र चाहिँ यसलाई चाहिँ अलिक क्लियरली हेर्नु होला, किन भन्दाखेरि फिसिङ हुने सम्भावना। तपाईँले सुरुमै गलत वालेट डाउनलोड गर्नुभयो भने तपाईँको सबै कोइन चाहिँ स्क्याम हुनसक्छ। त्यसकारण हेर्नुहोस्, तपाईँले त्यस भेरिफिकेसन गर्नु पहिला कति चाहिँ डाउनलोड भयो, त्यो पनि एउटा चाहिँ आधार हुन्छ। तपाईँले जुन बढी डाउनलोड रेडिट भएको हुन्छ त्यसलाई फोकस गर्नु होला। इन्स्टल गरेपछि यस्तो देखिन्छ मोबाइलमा। त्यसपछि फर्स्ट स्टेप हेर्नुहोस् त, तपाईँले चाहिँ आफ्नो चाहिँ प्राइभेट की चाहिँ जेनेरेट गर्नुपर्ने हुन्छ। यो 12 वर्ड पनि हुनसक्छ, 24 वर्ड पनि हुनसक्छ। यो भनेको भेरी भेरी इम्पोर्टेन्ट छ। तपाईँ यसलाई चाहिँ पहिला कपी गर्नुहोस् अथवा कुनै सेपरेट ठाउँमा राइट डाउन गर्नुहोस्, फोटो खिच्नुहोस्। तर यो एकदमै डबल चेक गरेर चाहिँ ब्याकअप राख्नु होला। 12 फ्रेज पनि हुनसक्छ र कुनैमा 24 फ्रेज पनि हुनसक्छ। जब हामीले पछि यसलाई रिस्टोर गर्नुपर्ने हुन्छ, हामीले मोबाइल अथवा आफ्नो डिभाइस लस्ट गर्छौँ, अथवा भोलि हामीले चाहिँ भोलि लाखौँ करोडौँको चाहिँ हाम्रो क्रिप्टोकरेन्सीहरू वालेटमा छ भने रिकभरी गर्ने उपाय भनेको त्यो हुन्छ। इभन हाम्रो लस्ट पछि पनि यो यही फ्रेजबाट रिकभरी अरूले पनि गर्न सक्ने हुन्छ। त्यही भएर लङ टर्म सोच्नुपर्छ। हामीले इन्स्टल गरेको यो फ्रेजहरू चाहिँ एकदमै सिक्योर रहनु चाहिँ जरुरी छ यो चाहिँ। अनि यसलाई चाहिँ अनि तपाईँले अहिले यो चाहिँ यो लेख्नुभयो, अनि यसलाई फेरि अर्कोबाट भेरिफिकेसन गर्नुपर्छ। यहाँ तपाईँले एकाउन्ट क्रिएट गर्दा त्यो चाहिँ अर्डरमा फेरि जतिवटा वर्ड छ त्यो चाहिँ सिक्वेन्सली चाहिँ एड गर्नुहुन्छ, जसरी यहाँ भनेको हुन्छ। करेक्ट अर्डरमा चाहिँ हुनुपर्छ। जब तपाईँले त्यो गर्नुहुन्छ, त्यो सबै मिल्छ, त्यसपछि नेक्स्ट, त्यसपछि डनमा गरिदिनुहोस्। डनमा गर्ने बित्तिकै अब यो चाहिँ वालेट क्रिएट भयो। अब तपाईँले वालेटको नाम देख्न सक्नुहुन्छ आफ्नो चाहिँ, र आफ्नो चाहिँ पासवर्ड चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। पासवर्ड हाल्नु भने तपाईँले इलिजिली क्रिएट गर्दाखेरि अब त सिम्पली त्यो पासवर्डको हाल्नु ट्रेड गर्न सकिन्छ। अनि तपाईँले जब क्रिएट गरिसक्नुहुन्छ, त्यसपछि यसमा चाहिँ के इथेरियमहरू चाहिँ यसमा पठाउनु पर्ने हुन्छ। तपाईँले भोलि कुनै कोइनहरू अथवा कोइन हामीले भोलि ट्रेड गर्दाखेरि चाहिने भनेको इथेरियम बेस भएकोले इथेरियम पठाउन सक्नुहुन्छ। इथेरियम चाहिँ तपाईँले कोइन बेस छ, तपाईँको ब्लकचेन छ, अथवा सबभन्दा पपुलर चाहिँ अब बाइनेन्समा अलरेडी एकाउन्ट छ, अथवा बाइनेन्समा एउटा एकाउन्ट खोल्नुहोस् र त्यहाँ ट्रेड गर्नको लागि चाहिँ त्यो एकदमै पपुलर छ। त्यसपछि तपाईँले यहाँ इथेरियम भन्ने एउटा चाहिँ तपाईँको यसको इथेरियम लेखेको अथवा यसको लोगो हेर्नुहोस् र त्यहाँ चाहिँ क्लिक गर्नुहोस्। त्यो इथेरियममा चाहिँ क्लिक गर्नुहोस्। अनि हो यहाँ चाहिँ तपाईँले हेर्नुहोस् त,
तपाईँले यहाँ चाहिँ सेन्ड र रिसिभ भन्छ। तपाईँले यहाँ चाहिँ हामीले यो एकाउन्टमा ल्याउने भएकोले रिसिभमा क्लिक गर्नुहोस्। रिसिभ गर्ने बित्तिकै क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ एड्रेस आउँछ। अब त स्क्यान गर्न पनि सक्नुहुन्छ, मोबाइल टु मोबाइल छ भने अर्को वालेट मोबाइलमै छ, मोबाइलबाट पठाउनु पऱ्यो भने इजी स्क्यान गर्नुहुन्छ अथवा कपी गर्नु तल। अनि यसको एड्रेस चाहिँ कपी हुन्छ, त्यो चाहिँ तपाईँले कहाँबाट पठाउने हो त्यसमा एड्रेसमा चाहिँ यो हाल्नु होला। अन्त जब तपाईँ जताबाट सेन्ड गर्नुहुन्छ यो एड्रेसमा तपाईँको वालेटमा आउँछ। जतिसुकै तपाईँले अब सानो एमाउन्टबाट जति पनि यसमा लिमिटेड हुँदैन, जति पनि पठाउन सक्नुहुन्छ। अनि यसरी नै तपाईँको जुनसुकै कोइनहरू चाहिँ क्रिप्टोकरेन्सी छ भने पनि इथेरियम बेस ERC20 सम्झिनु होला र बाइनेन्स बेस कोइनहरू चाहिँ यसमा इजिली सेन्ड गर्नुहुन्छ र यसरी हामीले ट्रेड गर्न सक्छौँ। र मैले ट्रस्ट वालेट तपाईँलाई किनभने यो अहिले चाहिँ यो सेटअपको बारेमा भनेको छु भने धेरै चाहिँ क्रिप्टोकरेन्सीहरू एयरड्रपहरू गिभवेहरू चाहिँ यसमा आधारित हुने भएकोले कति साथीहरू चाहिँ कसरी चाहिँ यो ट्रस्ट वालेट चाहिँ डाउनलोड गर्ने हो, कसरी युज गर्ने हो थाहा नहुने भएकोले पनि मैले यो चाहिँ छोटो भिडियो बनाइरहेको हो। र तपाईँले सिम्पली यो फलो गर्नु र यो ट्रस्ट वालेट आफ्नो मोबाइलमा क्रिएट गरेर राख्नुभयो भने मैले यसमा पनि अरू धेरै गिभवेहरू अथवा फ्रीमा हामीले धेरै कोइनहरू चाहिँ क्लेम गर्न पाउने हुन्छ। त्यो चाहिँ हामीले क्लेम गरेर हामीले कुनै पनि पैसा खर्च नगरी क्लेम गरेर राख्यौँ भने भोलि भ्यालु हुँदाखेरि त्यो धेरै नै हुनसक्छ। र मैले अघिल्लो एउटा भिडियो पनि म लिङ्क पनि दिन्छु, त्यसमा पनि भनेको छु मैले लगभग नेपाली 5 लाख बराबरको कोइनहरू चाहिँ तपाईँले कसरी क्लेम गर्ने भनेर मैले एउटा भिडियो बनाएको छु। तल लिङ्क पनि हेर्नु होला र आई बटनमा पनि हेर्नु होला र त्यो भिडियो पनि हेर्नुहोस्। जब तपाईँ वालेट एड्रेस बनाइसक्नुहुन्छ त्यसपछि त्यो पनि क्लेम गर्नुहोस्। हस् त साथीहरू, आजलाई यति नै। तपाईँहरू यसबारेमा अरू केही छ भने अवश्य कमेन्टमा लेख्नु होला। हस् त, धन्यवाद।